मित्रलाल शर्मा सर, न्यूज 99 मा तपाईलाई स्वागत छ सर। जुन चाहिँ सर अहिले फेसबुकमा यो फेक न्यूज लिएर फेक न्यूज ज्यादा भाइरल भइरहेको छ, फेक मेसेजहरू, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ सर? र पब्लिक प्यानिक पनि भइसकेको छ सर फेक न्यूजले गर्दाखेरि। सर्वप्रथम त म सम्पूर्ण सिक्किमे जनतालाई यो जुन चाहिँ अहिलेको महामारी छ COVID-19 जसले गर्दाखेरि अहिले हाम्रो सिक्किममा पनि धेरैवटा केसेसहरू आयो, तर अहिले धेरै कम्ती हुँदैछ। अनि यो जति पनि तपाईँको सञ्चार माध्यमबाट फेक न्युजहरू जो चाहिँ आफ्नो आफ्नो इन्डिभिजुअल रूपमा अनि कतिजनाले फेक आइडी बनाएर त्यो न्युजहरू दिएर मान्छेलाई तर्साउने, मान्छेलाई यस्तो केस भयो यतिवटा भयो भन्ने इत्यादि कुराहरू छन्, म यसमा सम्पूर्ण जनतालाई तपाईँहरू सबैजनाले सिक्किम सरकार सम्माननीय मुख्यमन्त्रीदेखि लिएर गएर सम्पूर्ण सरकारै लागि परेको छ यो बिमारीबाट कसरी बाँच्ने भनेर। अनि सरकारले एउटा स्टेट टास्क फोर्स बनाएको छ जो सम्माननीय मुख्यमन्त्री महोदयको अगुवाईमा, त्यो सँगसँगै गएर जिम्मेवारी अन्य डिपार्टमेन्टहरू छ, जस्तै आइपिआर सिक्किम सरकारको एउटा विभाग हो जसले जति पनि सिक्किमको न्युज छ सरकारको त्यो न्युजलाई दिने गर्छ। अनि स्वास्थ्य विभागबाट सम्बन्धित अधिकारीले जहिले पनि बुलेटिन जारी गर्नुहुन्छ, र म फोन मार्फत नै सम्पूर्ण सिक्किम जनतालाई यो जसले पनि अन्धाधुन्धमा काहीँ के भयो, यता भयो, उता भयो भन्दै न्युज हाल्ने, फेसबुकमा जसरी लेखेर चढाउने, यस्ता कुराहरूमा नलागिदिने, जुन सरकारको एउटा आइडी छ, जस्तै गभर्मेन्ट अफ सिक्किम भयो, तपाईँको हेल्थबाट जस्तै सेक्रेटरी साहबले एभ्री इभिनिङमा खबर गर्नुहुन्छ, अनि आइपिआर डिपार्टमेन्टको गभर्मेन्ट अफ सिक्किम आइपिआर डिपार्टमेन्ट अनि सम्बन्धित विभाग छ स्टेट टास्क फोर्स, उहाँहरूले अनि सरकारले जारी गरेको जति पनि न्युजहरू छ त्यसलाई चाहिँ मान्यता लिएर हिँडिदियो भने कसैलाई पनि यो यसमा त्रासित हुने कुरा छैन। किनभने सरकारले त सबै कुरो निगरानी राखेर के हो होइन अनि जनतालाई कसरी हुन्छ हामीले सेभ गर्ने, यी कुराहरू लिएर सबै कुरा गरिएको हुन्छ। र यो जथाभावी न्युज पठाउँदाखेरि कतिवटा फेक आइडीबाट न्युज हाल्नेले अनि जनताहरू यसमा नलागेर सम्बन्धित विभागको अनि सिक्किम सरकारले जारी गरेको न्युजलाई पढ्ने, सुन्ने अनि त्यो कुरा पछाडि लागिदिने म अनुरोध गर्छु सम्पूर्ण सिक्किमे जनतालाई। सर, कोरोनालाई लिएर तपाईँहरू कतिको काम गरिराख्नु भएको छ र लकडाउनलाई कतिको पालन गरिरहनु भएको छ सर? लकडाउनलाई कतिको पालन गरिरहनु भएको छ सर? लकडाउन एकदम पूर्ण रूपले हामी पालन गरिरहेका छौँ, विशेष गरेर हाम्रो मेरो त विभाग एग्रिकल्चर हर्टिकल्चर एनिमल हस्बेन्ड्री, अनि गाउँमा सबैजनाले आफ्नो आफ्नो घरमा बसेर आफ्नो बारी स्याहार्ने, खेती लगाउने काम सबै हाम्रो विभागले पनि अफिसमा नगए तापनि घरबाटै बसेर सबै कुरो डिस्ट्रिक्ट डिस्ट्रिक्टमा उहाँहरूले आफ्नो आफ्नो अधिकारीलाई काम सबै कुरो निगरानी राखेर काम गर्ने भइरहेको छ। र यो लकडाउन पालन एकदम सरकारको जुन गाइडलाइन छ त्यो अनुसार सम्पूर्ण जनताले अनि हामी पनि यसलाई पालन गरेर बसिरहेका छौँ। हजुर सर, सर समग्र सिक्किमेलाई के सन्देश दिन चाहनुहुन्छ सर? सम्पूर्ण सिक्किमे जनतालाई यो जुन चाहिँ एउटा महामारी हो यो कोही मान्छेले ल्याएर होइन, यो एउटा भवितव्य जस्तो संसारमा एउटा भाइरस जो आँखाले देखिँदैन, यो भाइरसले गर्दाखेरि हाम्रो सिक्किम त सरकारले अहिलेसम्म सुरुदेखि एकदमै राम्रोसँगले निगरानी गरेको कारण, कर्तव्य परायण त भएर काम गरेको कारणले गर्दा अहिलेसम्म खालि एकजना वृद्ध बाबाको मात्र मृत्यु भयो, त्यो पनि कोभिड को टेस्ट गर्दाखेरि पोजिटिभ भएर, नत्र भने अहिलेसम्म एउटा पनि यस्तो केस छैन ताकि कोरोनाले गर्दाखेरि धेरै मान्छेको मृत्यु भएको, यो एउटा ठुलो उपलब्धि हो। र म सम्पूर्ण जनतालाई सरकार लागि परेको छ, भारत सरकार लागि परेको छ, आउने समयमा यसको भ्याक्सिनेसन पनि भ्याक्सिन पनि निस्किने स्थितिमा हामी खबरहरू सुनिरहेका छौँ, र कोही पनि सम्पूर्ण जनताहरू तपाईँहरू प्यानिक हताश नभइदिने, तपाईँहरू धैर्य धारण गरेर जुन सरकारले आदेश गरेको जारी गरेको त गाइडलाइन छ त्यसलाई पालन गरेर बसिदिनुहोस्। समयमा केही समयमा नि यो सबै कुरो सामने भएर जानेछ अनि हाम्रो सम्पूर्ण जनता आफ्नो पटरीमा, अधिकारीदेखि लिएर सबै फेरि आफ्नो पटरीमा लागेर हामी पूर्ण रूपले काममा अगाडि बढ्नेछौँ। र सम्पूर्ण जनतालाई विभागको तर्फबाट, सरकारको तर्फबाट
शुभकामना छ, तपाईँहरू एकदम धैर्य धारण गरेर पालन गरेर नियम कानुन जे छ त्यसमा बसिदिने र तपाईँ हाम्रो सबैको भलो हुनेछ भन्ने म कामना गर्छु। हजुर सर, सर धन्यवाद छ सर तपाईँलाई न्युज 99 कम्ती टाइम दिनुभएकोमा सर। थ्याङ्क यू सो मच सर। हुन्छ हवस्, थ्याङ्क यू।